पल शाहको मुद्दा अपडेट। जहरवाली संघको अडियो संवादमै अदालतको शंका। पल शाहलाई उच्च अदालतले दियो सफाई, आज रिहा हुँदै। सन्दीप लामिछाने सम्बन्धी निवेदनको सुनाई आज हुने। गृहबाट सुरक्षाकर्मी नपाएपछि आक्रोशमा लेखिएको बालेनको फेसबुक स्ट्याटस। बालेन शाहले यसबारेमा के भने, यसबारेमा पुरै जानकारी पनि आजकै भिडियोमा। राष्ट्रपति चुनावका लागि 8 दलीय गठबन्धनले बनायो कार्यदल। पल शाहले सफाई पाएपछि पूजा शर्माले भनिन्, सबै कुरा सुन्दर भएर आयो। राष्ट्रिय खेलकुद परिषद बन्छ। प्रधानमन्त्रीले सन्दीपसँग हात मिलाएको घटनालाई अतिरञ्जित गरियो। प्रधानमन्त्री प्रचण्डको दोहा भ्रमण रद्द। मेयर बालेन शाहले सञ्चार मन्त्री रेखा शर्मालाई भेटे। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताले सम्हालेको मन्त्रालय प्रधानमन्त्रीसँगै के राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले एमालेलाई छाडेका हुन् त? यसबारे पुरै जानकारी। ठूलो कचौरामा दुध भात दिएपछि बिरालो छिमेकीको घरमा जान्छ भन्दै प्रचण्डप्रति अंकित गर्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने, मेयर बालेन शाहलाई कसले दियो ज्यान मार्ने धम्की? यसबारे पुरै जानकारी। सडक नभएको ठाउँमा पुल बनाएकोमा प्रदेश मन्त्रालयका सचिव विरुद्ध भ्रष्टाचारको मुद्दा। 70% लागू भएपछि ट्रायल पास हुने 20% सम्म बढे। विमानस्थल जानै लाग्दा प्रधानमन्त्रीले रोकिदिए परराष्ट्र मन्त्री पौड्यालको जेनेभा भ्रमण। अनमोल केसी भन्छन्, छड्के 2 मेरो लभ स्टोरीको अन्त्य र ग्याङ्स्टर जीवनको सुरुवात। 8 दलको बालाटार बैठकमा नागरिक उन्मुक्ति पार्टीकी नेता इलिजा गौतम पनि हो। 2 महिना प्रचण्डलाई साँच्चै गाह्रो भएको थियो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने, डीआईजी गेवालीको पनि नागरिकता विवरण शंकास्पद देखियो। प्रधानमन्त्रीलाई मन्त्रालयको भारी। राष्ट्रपतिको निर्वाचन अघि मन्त्रीमण्डल पुनर्गठन नहुने संकेत। परराष्ट्र मन्त्रीलाई रोकेर पूर्व कानून मन्त्रीलाई जेनेभा पठाइयो। नेम्बाङलाई 5810 मत अपुग। राष्ट्रपतिमा मत ट्रान्सफरको सम्भावना कति? यसबारे महत्त्वपूर्ण खबर। देशभरका समस्याहरूलाई समाधान गर्न एमाले पनि मिल्नुपर्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने, आन्तरिक मूल्याङ्कनमा टिपेक्स प्रयोग गर्न नपाइने यस्ता छन् अन्य प्रावधान र साफी U19 च्याम्पियनसिप नेपालमै हुने। यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2079 साल फागुन 15 गते सोमबार, ईस्वी सम्वत 2023 फेब्रुअरी 27 तारिक। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्यूज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजको शुभ बिहानीसँगै आजका मुख्य समाचार सुरु गरौं बालेन शाहको प्रसङ्गबाट। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई धम्की र राजीनामा दिन कसले दबाब दियो त? आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूलाई मेयर पदबाट राजीनामा दिन लगाउन खोजेको भन्दै शनिबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखेका थिए। त्यसपछि सामाजिक सञ्जालमा तरङ्ग नै पैदा भयो। दर्शक महानुभावहरू, बालेनको सचिवालयका सदस्यका कुमार बेन्जनकारका अनुसार केन्द्रीय सरकारले नै बालेनलाई काम गर्न असहयोग गरी मेयर पदबाट राजीनामा दिन बाध्य पार्न खोजेको बताएका छन्। उनका अनुसार बालेनले 20-25 दिनदेखि नेपाल सरकारसँग 4-5 कुरामा सहकार्य गर्न खोजिरहेका छन्, तर सरकारले कुनै पनि चासो व्यक्त नगरेको उनको भनाइरहेको छ। गृह मन्त्रालयसँग मेयरका लागि सुरक्षा चाहियो भनेर माग गरेका थियौं, त्यसबारेमा अहिलेसम्म कुनै पनि कुरा आएको छैन। बेन्जनकारले भने, उहाँले प्रधानमन्त्रीसँग भेटेर कुरा पनि गर्न खोज्नुभयो, तर कुनै जवाफ आउँदैन। गृह सचिवलाई भन्दा गृह मन्त्रीलाई भन्नुपर्ने र गृह मन्त्रीलाई भन्दा प्रधानमन्त्रीलाई भन्नुपर्ने भन्दै काम नगरेको उनको भनाइरहेको छ। अहिले प्रधानमन्त्री नै गृह मन्त्री हुनुहुन्छ, कुनै पनि कल र मेसेन्जरको रेस्पोन्स पनि दिनु हुँदैन। उनले भने, गृह सचिवलाई काम गर्ने अधिकार नै दिनु हुँदैन। स्थानीय सरकारले सहयोग माग्ने भनेको केन्द्र सरकारमा हो, तर केन्द्र सरकारले नै सहयोग नगरेपछि यो त काम नगर भनेर राजीनामा दे भनेर बाध्य पारिएको त हो नि भन्दै उहाँले बताउनुभयो। काठमाडौँका मेयर जस्तो मान्छेले आफूलाई सुरक्षा चाहियो भन्दा नदिएपछि आक्रोशमा उक्त स्ट्याटस लेखिएको बेन्जनकारले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दिँदै बालेनले पुस 29 गते सुरक्षाकर्मी माग गरेका थिए। काठमाडौँका प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्यायले निवेदन गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखामा पठाएको बताएका थिए। मङ्सिर 12 गते थापाथलीको सुकुम्बासी बस्ती हटाउने क्रममा महानगरीय प्रहरीमाथि ढुङ्गामुढा गर्ने र बालेनलाई ज्यान मार्ने धम्की दिने 6 जना विरुद्ध किटानी जाहेरी दर्ता गरिएको थियो। किटानी जाहेरीमा 1 महिला सहित 5 जना पुरुष रहेका छन्। प्रहरी किटानी जाहेरी दिँदा पनि ती व्यक्तिहरूलाई नपक्रिएको उनी बताउँछन्। जसको विरुद्ध किटानी जाहेरी दिएको थियो तिनी व्यक्तिहरू अहिले प्रहरीसँगै हिँडिरहेका छन्। ती व्यक्तिहरूले घरमा गएर ज्यान मार्ने धम्की दिई आफन्तहरूलाई
सञ्चालनलाई प्रेसर दिइरहेका छन्। उनले भने उनीहरूलाई नियन्त्रणमा लिनु पर्यो भनेर भन्दा पनि कसैले कुनै किसिमको चासो व्यक्त गरिरहेका छैनन्। मनोहरा आयोजनामा बाँधिएको बाँध जाहेरी दिएकै मानिसको समूहले डोजर चलाई भत्काएको व्यञ्जनकारले बताएका छन्। मेयरले बालेनको कुरा सरकारले सुन्दैन भने त जनताको कुरा त सुन्दैन भन्दै उहाँले बताउनु भएको हो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिलेको सरकारप्रति दुःख व्यक्त गरेका छन्। सरकारले आफूलाई सहयोग नगरेको र आफूलाई काम गर्न अप्ठ्यारो भएको उहाँले बताउनु भएको हो। जबरजस्ती करणीको कसुरमा 1 वर्षदेखि तनहुँ कारागारमा रहेका अभिनेता पल शाहले सफाई पाएका छन्। जिल्ला अदालतले बालेन दुरुपयोगको कसुरमा दोषी ठहर गरेका शाहलाई उच्च अदालत पोखराले सफाई दिएको हो। उच्चबाट सफाई पाएसँगै आज पल तनहुँ कारागारबाट रिहा हुने भएका छन्। उनी ठिक 1 वर्ष अघिदेखि थुनामा छन् भने 2078 फागुन 15 गति पललाई जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा राखिएको थियो। तनहुँ अदालतले सफाई दिए पनि शाहलाई नवलपुर अदालतले भने बलात्कार मुद्दामा सफाई दिँदै बालेन दुरुपयोगको तर उनलाई कसुरमा सजाय तोकिएको थियो। पीडितले नै जबरजस्ती करणी सहितको यौन दुर्व्यवहार नभएको भनी बकपत्र गरेको घटनाको 5 महिनापछि जाहेरी दर्ता गर्नु जस्ता आधारलाई मान्दै उच्च अदालतले सफाई दिएको फैसलामा उल्लेख गरिएको छ। यस्तै उनीहरू दुई बीच भएको अडियो संवादलाई पनि शंकारहित मान्न नसकिएको फैसलामा उल्लेख गरिएको छ। फैसलामा भनिएको छ, पल शाहलाई कसुर नै परिवर्तन गरी 2.5 वर्ष कैद, 25,000 रुपियाँ जरिवाना, 10 लाख रुपियाँ क्षतिपूर्ति भराउने नवलपुर जिल्ला अदालतको भदौ 21 गतेको फैसला मिलेको देखिएन। उच्च अदालतको फैसलामा भनिएको छ, उक्त फैसला उल्टी भई पल शाहले सफाई पाउने उच्चले ठहर गरेको हो। विशेष गरी अभिनेता पल शाह आज जेलबाट छुट्ने भएका छन्। नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने सम्बन्धी 2वटा निवेदनको सुनवाई आज हुने भएको छ। न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले हिजो ती निवेदनमा सुनाई सुरु गरेको थियो। बहस नसकिएपछि सुनवाई हेर्दैमा राखिएको सर्वोच्च अदालतले जानकारी दिएको थियो। हिजो लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, कृष्ण सापकोटा, मुरारी सापकोटाले बहस गरेका थिए। आज पनि बहस हुने बताइएको छ भने आज फैसला हुन सक्ने समेत बताइएको छ। नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र सहितका 8 दलको राष्ट्रपति निर्वाचनलाई लक्षित गरी कार्यदल गठन गरेको छ। कांग्रेस उपसभापति पूर्णबहादुर खड्का नेतृत्वको कार्यदलमा माओवादी केन्द्रका महासचिव देव गुरुङ, एकीकृत समाजवादीबाट महासचिव बेदुराम भुसाल, जनता समाजवादी पार्टीबाट राजेन्द्र श्रेष्ठ रहेका छन्। त्यस्तै जनमत पार्टीबाट अब्दुल खान, लोकतान्त्रिक समाजवादी पार्टीबाट शरद सिंह भण्डारी, नागरिक उन्मुक्ति पार्टीबाट रञ्जिता श्रेष्ठ र राष्ट्रिय जनमोर्चाबाट चित्रबहादुर केसी रहेका छन्। उक्त बैठकमा नागरिक उन्मुक्ति पार्टीकी नेता इलिजा गौतम पनि सहभागी छन्। अभिनेत्री गौतम माघ 24 गते नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी हुन्। गौतम चर्चित पत्रकार ऋषि धमालाकी पत्नी हुन्। नाबालिगमाथि जबरजस्ती करणी गरेको मुद्दामा कलाकार पल शाहले आइतबार उच्च अदालत पोखराबाट सफाई पाएपछि सामाजिक सञ्जालमा कलाकारले विभिन्न प्रतिक्रिया व्यक्त गरिरहेका छन्। यस्तैमा अभिनेत्री पूजा शर्माले पलले सफाई पाउँदा खुसी व्यक्त गरेकी छन्। उनले पलको सफाईसँगै सबै कुरा सुन्दर भएर आएको समेत बताएकी हुन्। उनले लेखेकी छन्, आज पानी पर्यो, सबै फोहोर पखालियो, मेरो साथी पलले सफाई पायो, सबै कुरा सुन्दर भएर आयो। उनले अन्त्यमा भगवानलाई धन्यवाद समेत भनेकी छन्। पूजा केही अगाडि पलको जन्मदिन पारेर तनहुँ कारागारमा समेत पुगेकी थिइन्। उक्त समय उनले कारागारभित्र पलको जन्मदिन सेलिब्रेसन गर्दै केक समेत काटेकी थिइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दोहा भ्रमण रद्द भएको छ। अल्पविकसित राष्ट्रहरूको 5औं सम्मेलनमा भाग लिन प्रधानमन्त्री फागुन 19 गते शुक्रबार कतार जाने कार्यक्रम तय भएको थियो, तर राष्ट्रपतिको निर्वाचन लगायतका राजनैतिक परिस्थितिको कारण भ्रमण रद्द भएको प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिनुभएको छ। फागुन 21 गते सुरु हुने अल्पविकसित राष्ट्रहरूको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड दोहा जाने तयारीमा थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रिकेटर सन्दीप लामिछानेसँग हात मिलाएको घटनालाई अतिरञ्जित गरिएको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेपले त्यसप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। बलात्कारका आरोपी सन्दीपलाई बालटारमा बोलाएर प्रधानमन्त्रीले माला लगाइदिएर हात मिलाएको भन्दै प्रधानमन्त्री प्रचण्डको आलोचना भइरहेको छ। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले विज्ञप्ति निकालेर आलोचनाप्रति दुःख व्यक्त गरेका हुन्। दर्शक महानुभावहरू, खेलाडीलाई भेटेर बधाई दिँदैमा यसलाई अतिरञ्जित किन बनाइयो भन्दै सचिव घिसिङले भनेका छन् र प्रधानमन्त्री प्रचण्डप्रति आभार व्यक्त समेत गरेका छन्। आइसिसी क्रिकेट विश्वकप क्रिकेट लिग 2 अन्तर्गत काठमाडौँमा भएको त्रिकोणात्मक श्रृङ्खलाका सबै 4 खेल जितेको नेपाली टोलीलाई बधाई दिने क्रममा प्रधानमन्त्री प्रचण्डले सन्दीप लामिछानेसँग हात मिलाएका थिए। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले एमालेलाई छाडेका हुन् त? आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले एमाले गठबन्धन छोडेका छन्। रासपाका सभापति रवि लामिछाने अहिले कुनै पनि दलको गठबन्धन वा सहकार्यमा नरहेको दावी गरे। अहिले हामी कुनै पनि अलायन्समा छैनौं। उनले भने, हिजो बनेको संयन्त्रबाट हामी बाहिर निस्किसक्यौं।
कुनै संयन्त्रमा छैनौं। एमालेसँगको गठबन्धन पनि छोडेको हो भन्ने प्रश्नमा उनले थपे, एमाले माओवादी वा अन्य कुनैसँग पनि छैनौं। हाम्रो पार्टी अहिले इन्डिपेन्डेन्टली अघि बढिरहेको छ भन्दै उहाँले बताउनुभयो। सभापति लामिछानेले राष्ट्रपतिको चुनाव भएकाले अर्को निर्णय गर्ने बेलामा नभएको समेत उहाँले बताउनुभयो। नयाँ बनेको गठबन्धनका कुनै पनि दलले कुरा नगरेको भन्दै उनले सरकारलाई दिएको समर्थन कायम रहेको समेत बताउनु भएको छ। त्यसैगरी राप्रपाले पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउन जुटाउने 7 दलीय गठबन्धनमा एमाले मात्रै एक्लो रहेको छ र राप्रपा पनि एमालेको गठबन्धनबाट बाहिरिएको छ। सत्ता समीकरण परिवर्तनको संकेत पाउने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारलाई समर्थन फिर्ता लिँदै सरकार छाड्यो, तर नेकपा एमाले फागुन 25 गतेसम्म सरकार नछाड्ने बताएको छ। एमाले सहितको गठबन्धनलाई छाडेर पुरानै गठबन्धनमा सहित हुन पुगेका माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले सरकार छाड्नु अघि नै 3 मन्त्रालय आफैसँग राखेका थिए। शनिबार मात्रै राप्रपाले सरकार छाडेपछि थप 3वटा मन्त्रालय प्रधानमन्त्रीले आफैसँग राखेका थिए। दर्शक महानुभावहरू, प्रधानमन्त्रीसँग अहिले कुन कुन मन्त्रालय रहेका छन् त? प्रचण्डसँग वन तथा वातावरण मन्त्रालय छ, युवा तथा खेलकुद मन्त्रालय, गृह मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, शहरी विकास मन्त्रालय, कानुन तथा संसदीय मामिला मन्त्रालय पनि रहेको छ। प्रधानमन्त्रीलाई मन्त्रालयको भारी रहेको छ भने राष्ट्रपतिको निर्वाचन अघि मन्त्रीमण्डल पुनर्गठन नहुने संकेत गरिएको छ। पूर्व कानुन मन्त्री गोविन्द बन्दीसहित 3 जनालाई स्विजरल्यान्ड पठाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्री बिमला राई पौड्यालको स्विजरल्यान्ड भ्रमण रोकेर उनको ठाउँमा बन्दीलाई पठाएका हुन्। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको 52औं सत्रमा सहभागी हुन आइतबार परराष्ट्र मन्त्री पौड्याल जेनेभा जाने तयारीमा थिइन्। अन्तिममा आएर प्रधानमन्त्रीले मुख्य सचिव मार्फत उनको भ्रमण रोकेका थिए। परराष्ट्र मन्त्रीको भ्रमण रोकेर उनको ठाउँमा बन्दीसहित 3 जनालाई पठाएका हुन्। जेनेभा जानेमा बन्दीसहित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव उदयराज सापकोटा, परराष्ट्र मन्त्रालयकी सचिव तथा प्रवक्ता सेवा लम्साल रहेका छन्। यानि कि परराष्ट्र मन्त्रीलाई रोकेर पूर्व कानुन मन्त्रीलाई प्रधानमन्त्री प्रचण्डले जेनेभा पठाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई भेटेका छन्। मेयर बालेनले काठमाडौँ महानगरभित्रको इन्टरनेट लगायतका तार व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा मन्त्री शर्मासँग छलफल गरेका हुन्। अव्यवस्थित तारले शहरको सुन्दरता नै घटाएकाले त्यसलाई कसरी नियमन गर्ने भनेर बालेनले मन्त्री शर्मासँग छलफल गरेको उनको सचिवालयले जानकारी दिएको छ। छलफलको क्रममा तारलाई व्यवस्थित गर्नका लागि व्यवस्थापनदेखि कारबाहीसम्मको विषयमा चर्चा भएको सचिवालयले जानकारी गराएको छ। भेटमा मन्त्री शर्माले सरकारले नियमन गर्ने ऐन बनाइरहेको बताउँदै त्यसलाई चाँडै समितिमा पठाउने जानकारी समेत दिनुभएको छ। पछिल्लो समय बढिरहेको फेक समाचारलाई कसरी नियमन गर्न सकिन्छ भन्ने विषयमा समेत छलफल भएको छ। मेयर बालेन र मन्त्री शर्माबीच गुगल, फेसबुक, ट्विटर, युट्युब लगायतका सामाजिक सञ्जालहरूको नेपालमा कार्यालय खोल्न पनि पहल गर्ने विषयमा छलफल भएको मेयरको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बिरालोको संज्ञा दिएका छन्। ठुलो कचौरामा दुध र भात खान पाएपछि बिरालो छिमेकीमा जानु ठुलो कुरो होइन। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले 80 सिट हुँदा पनि पदको लोभ नगरेको, तर प्रचण्डले 32 सिट भएर पनि पदका लागि लोभ गरेको र जे पनि गरेको उनले आरोप लगाएका छन्। उनले पार्टी छाडेर जाने शीर्ष नेताहरूको नामै नलिई पिलो निचोरिएको संज्ञा दिए। पिलो निचोर्दैमा ओजन गर्दैन। उनले भने टुप्पाको पातो भनेर फुर्ती लगाए पनि झरेपछि त्यो मल नै हुने हो। त्यो कसरी बिस्तारै झरिरहेको छ तपाईहरूले देखिरहनु भएको छ भन्दै उहाँले बताउनुभयो। चालक अनुमति पत्रका लागि लिइने प्रयोगात्मक परीक्षा ट्रायलमा 70% ल्याउँदा पास हुने व्यवस्था लागू भएसँगै चालक अनुमति पत्र पास हुनेको संख्या 10 देखि 20% बढेको छ। बागमती प्रदेश सरकारले गरेको निर्णयका आधारमा काठमाडौँ उपत्यकाका 4वटै यातायात व्यवस्था कार्यालयले यो महिनाको सुरुदेखि नै 70% ल्याउँदा पास हुने नियम लागू गराएका हुन्। नियम लागू भए पनि 2 पाङ्ग्रे सवारी साधनमा 20% सम्म र 4 पाङ्ग्रेमा 10% सम्म पास हुने दर बढेको एकान्तकुना स्थित कार्यालयले हामीलाई जानकारी गराएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशका समस्याहरूलाई समाधान गर्नका लागि सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने बताएका छन्। आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले देशमा चुनौतीपूर्ण समस्याहरू देखिएको भन्दै ती समस्या समाधान गर्नका लागि सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने उहाँले बताउनु भएको हो। उनले एमाले लगायतका सबै राजनीतिक दलहरू मिलेर जानुपर्ने बताउनुभयो। उहाँले सङ्कटको बेलामा सबै दलहरूले हातेमालो गर्दा राम्रो हुने धारणा समेत व्यक्त गर्नु भएको छ।
दक्षिण एसियाली फुटबल महासंघ साफले आयोजना गर्ने साफी U19 च्याम्पियनसिप नेपालमा हुने भएको छ। साफले आइतबार सामाजिक सञ्जाल मार्फत प्रतियोगिताको मिति र आयोजना स्थल सार्वजनिक गरेको छ। साफले सार्वजनिक गरेको तालिका अनुसार नेपालमा हुने U19 च्याम्पियनसिप आगामी 2080 असार 17 गतेदेखि साउन 1 गते सन् 2023 जुलाई 7 देखि 17 तारिकसम्म सञ्चालन हुनेछ। यसअघि सन् 2015 मा नेपालले आयोजना गरेको यो प्रतियोगिताको उपाधि नेपालले नै जितेको थियो। सन् 2019 मा यो प्रतियोगिता साफ U18 च्याम्पियनसिपको नाममा दर्ता भएको थियो, जसको आयोजना पनि नेपालले नै गरेको थियो। त्यति बेलामा फाइनल पुग्न सकेको थिएन। गोर्खा नगरपालिका 3 मा बाटो नभएको ठाउँमा पुल बनाएर भ्रष्टाचार गरेको आरोपमा गण्डकी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयका 3 सचिव ईश्वर चन्द्र महरठा सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले 5,45,52,000 रुपियाँ भ्रष्टाचार गरेको अख्तियारले आरोप लगाएको छ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको प्रदेश सडक निर्देशन लगायतका तत्कालीन निमित्त निर्देशक रामकुमार श्रेष्ठ र पूर्वाधार विकास कार्यालय गोर्खाका सिनियर डिभिजन इन्जिनियर ओमराज ढुङ्गाना विरुद्ध पनि अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। राष्ट्रपतिका लागि उम्मेदवारी दर्ता गर्ने अघिल्लो दिन फागुन 12 गते प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमालेसँग भएको पुस 10 को सहमति तोडिएको घोषणा गरेर नयाँ राजनीतिक यात्रा सुरु भएको घोषणा गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा भएको 8 दलीय बैठकमा प्रचण्डले उक्त घोषणा गरेसँगै राष्ट्रपति निर्वाचनमा कांग्रेस नेता रामचन्द्र पौडेललाई जिताउने 8 दलीय सहमति भयो। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत उन्मुक्ति र राष्ट्रिय जनमोर्चाका नेताहरूबीच बालुवाटारमा भएको उक्त सहमतिलाई नेकपा एमालेले भने नेपालमा राजनीतिक अस्थिरता पैदा गर्न सहमतिको संज्ञा दिएको छ। एमालेले पनि आफ्नो तर्फबाट राष्ट्रपतिको उम्मेदवारमा सुभाष नेम्बाङलाई उठाएर सुभाष नेम्बाङलाई अहिले 5,810 मत अपुग भएको छ। राष्ट्रपतिमा मत ट्रान्सफरको सम्भावना के कति रहेको छ त एमालेले सकभर प्रयास गर्ने बताएको छ र अहिले बनिरहेको गठबन्धनलाई तोड्न सक्ने समेत एमालेले बताएको छ। आगामी शुक्रबार रिलिज हुने फिल्म छड्के 2 अनमोल केसीको पहिलो ग्याङ्स्टर फिल्म हो। अघिल्ला अधिकांश फिल्महरूमा प्रेम कथानक फिल्ममा नायकको भूमिकामा देखिएका उनले यही फिल्मबाट भिन्न जनरामा प्रस्तुत गर्दैछन्। के अनमोलले अब प्रेम कथाका फिल्ममा अभिनय नगर्ने हुन् त? आइतबार छड्के 2 को हल पोस्टरलाई सामाजिक सञ्जालमा सेयर गर्दै उनले लेखेका छन्, यो शुक्रबार मेरो छड्के 2 मेरो लभ स्टोरीको अन्त्य र ग्याङ्स्टर लाइफको सुरुवात हो। अनमोलको स्टाटसलाई 2 अर्थमा लिन सकिन्छ। पहिलो, उनले अब प्रेम कथा भन्दा भिन्न जनराका फिल्मलाई प्राथमिकतामा राखेका छन्। दोस्रो, फिल्मको कथामा उनको प्रेमको अन्त्य हुन्छ र त्यसको बदला लिन उनले ग्याङ्स्टर जीवनको थालनी गर्छन्। दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा छड्के 2 को एकदमै धेरै चर्चा पनि भइरहेको छ। नेपाल प्रहरीमा उमेर ढाँटेर जागिर खाएको विषय प्रमाणसहित सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनका लागि केही प्रहरी नायब महानिरीक्षक DIG को शैक्षिक प्रमाणपत्र र नागरिकता विवरण मागेको छ। अख्तियारले प्रहरी प्रधान कार्यालयलाई पत्राचार गर्दै केही DIG को शंकास्पद शैक्षिक प्रमाणपत्र र नागरिकता वितरणको जानकारी माग गरेको हो। नागरिकतामा उमेर सच्याएको तथ्य सार्वजनिक भएसँगै DIG अशोक सिंहले राजीनामा दिएपछि अन्य केही DIG सहितका समेत नागरिकता सच्याएको विवरण सार्वजनिक भएका थिए। दर्शक महानुभावहरू, नेपाल प्रहरीका DIG श्यामलाल गेमालीको नागरिकतामा उमेर सच्याएको विवरण सहितको उजुरी शनिबार मात्रै अख्तियारमा परेको छ। अख्तियारले सोमबार प्रहरी मुख्यालयसँग गेमालीको नागरिकताको विवरण पठाउन पत्राचार गरेको स्रोतले बताएको छ। कक्षा 11 र 12 को आन्तरिक प्रयोगात्मक परीक्षाको मूल्याङ्कन गर्दा केर्मेट र टिपिक्स प्रयोग गर्न नपाइने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आन्तरिक प्रयोगात्मक परीक्षाको प्राप्ताङ्क भर्ने नमुना फारम तथा निर्देशक 2078 मा उक्त कुरा उल्लेख गरेको हो। आन्तरिक प्रयोगात्मक परीक्षाको मूल्याङ्कन सम्बन्धमा कक्षा 12 मा फिजिक्स, बायोलोजी, केमिस्ट्री, कम्प्युटर साइन्स र होटल म्यानेजमेन्ट विषयहरूमध्ये आफ्नो विद्यालयमा सञ्चालन भएको विषयहरूको आन्तरिक परीक्षा तोकिएको समयभित्र सम्पन्न गर्न परीक्षा बोर्डले निर्देशन दिएको छ। विशेष गरी आन्तरिक मूल्याङ्कनमा टिपिक्स प्रयोग गर्न नपाइने बताइएको छ। दर्शक महानुभावहरू, यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेख्नुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो YouTube च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।